नमस्कार शिक्षक सेवा आयोग तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा आधारभूत तह प्राथमिक र निम्न माध्यमिक तृतीय तहको पाठ्यक्रम अनुसार पाठ्यक्रम तथा पाठ्य पुस्तक टपिकबाट परीक्षामा सोध्न सकिने अति सम्भावित बिसवटा वस्तुगत बहुवैकल्पिक नमुना प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ यो टपिकबाट तिनवटा प्रश्नहरू छ पूर्णाङ्कको सोधिनेछ भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजको विषयवस्तुतर्फ लैजाँदैछौँ आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भएको थियो स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भएको थियो अप्सनहरू रहेको छ दुई साल दुई महिना तिस गते दुई साल तिन महिना तिस गते दुई साल पाँच महिना तिस बिस गते दुई साल तिन महिना तिस गते स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भएको थियो यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विक्रम सम्बत दुई साल असार तिस गते त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन क आवश्यकताको पहिचान ख उद्देश्य निर्धारण ग राष्ट्रिय स्रोत को परिचालन घ समय निर्धारण स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा तलका मध्ये कुन पर्दैन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग राष्ट्रिय राश्ट, स्रोतको परिचालन प्रश्न नम्बर तिन नेपालमा विद्यालय तहको पाठ्यक्रम र पाठ्य पुस्तक स्वीकृति कसले गर्ने प्रावधान छ नेपालमा विद्यालय तहको पाठ्यक्रम र पाठ्य पुस्तक स्वीकृति कसले गर्ने प्रावधान छ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र पाठ्यक्रम विकास केन्द्र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क नेपाल सरकार नेपालमा विद्यालयको पाठ्यक्रम र पाठ्य स्वीकृति नेपाल सरकारले गर्ने प्रावधान रहेको छ त्यस्तै गरी चौथो प्रश्न रहेको छ आधारभूत तह कक्षा एक पाँचको बाल बालिकाको उमेर समूह तलका मध्ये कुन हो छदेखि बाह्र वर्ष छदेखि एघार वर्ष छदेखि दस वर्ष पाँच पाँचदेखि नौ वर्ष यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ पाँचदेखि नौ वर्ष आधारभूत तह कक्षा एक पाँचको बालबालिकाको उमेर समूह पाँच वर्षदेखि नौ वर्षको रहेको छ पाँचौँ प्रश्न रहेको छ तल दिएका मध्ये आधारभूत शिक्षा एक पाँचको उद्देश्य कुन हो तल दिएका मध्ये आधारभूत शिक्षा एक पाँचको उद्देश्य कुन हो सफा सुख्घर रहने बानी बसाल्न प्रेरित गर्ने बालबालिकालाई साक्षर बनाउनु दक्ष कार्यकर्ता तयार गर्नु कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने यो चाहिँ कक्षा एक पाँचको उद्देश्य हो प्रश्न नम्बर छ राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ भाद्र एक भाद्र चौध भाद्र पन्ध्र भाद्र सोह्र राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ भाद्र पन्ध्र गते प्रश्न नम्बर सात आधारभूत तह एक आठको सक्षमता तलका मध्ये कुन हो आधारभूत तह एक आठको सक्षमता तलका मध्ये कुन हो प्राविधिक र व्यावसायिक सिप विकास गर्न दैनिक व्यवहारमा आइपर्ने गणितीय समस्या पत्ता लगाई समाधान गर्न भाषिक तार्किक तथा व्यावहारिक गणितीय सिप विकास र प्रयोग दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ भाषिक तार्किक तथा व्यावहारिक गणित सिप विकास र प्रयोग यो चाहिँ आधारभूत तह कक्षा एक पाँचको एक आठको सक्षमता रहेको छ त्यस्तै गरी प्रश्न नम्बर आठ रहेको छ आधारभूत शिक्षा एक तिन पाठ्यक्रम दुई हजार छमा प्राथमिक तह एक दिनको जम्मा पाठ्य पाठ्यघण्टा कति निर्धारण गरिएको छ बत्तिस तिस छब्बिस चौबिस यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ छब्बिस एक दिनको जम्मा पाठ्य घन्टा छब्बिस निर्धारण गरिएको छ प्रश्न नम्बर नौ पाठ्यवस्तु समायोजन ढाँचा दुई हजार सतहत्तर अनुसार पाठ्यवस्तु समायोजन ढाँचाको आधारमा तलका मध्ये कुन पर्दैन एकीकरण प्राथमिकीकरण समूहीकरण पृथ प्रित, पृथकीकरण पाठ्यवस्तु समायोजन ढाँचा दुई हजार सतहत्तर अनुसार पाठ्यवस्तु समायोजन ढाँचाको आधारमा तलका मध्ये कुन पर्दैन यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ पृथिकी पृथकीकरण प्रश्न नम्बर दस पाठ्यक्रम अनुभवको योजना हो भने धारणा दिने व्यक्ति को हुन् टेलर साइलर थ्रोबेल कम्पबेल र केशवेल पाठ्यक्रम अनुभवको योजना हो भने धारणा दिने व्यक्ति को हुन् यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ कम्पबेल र केशवेल प्रश्न नम्बर एघार राष्ट्रिय पाठ्यक्रमको प्रारूप दुई हजार त्रिसठीले परिमार्जन समेत कक्षा एक आठका लागि कति वर्ष उमेर समूहका लागि बालबालिका हुनुपर्ने भनेको थियो कक्षा एक आठका लागि कति वर्ष उमेर समूहका बालबालिका हुनुपर्ने भनेको थियो छदेखि तेह्र वर्ष पाँचदेखि बाह्र वर्ष पाँचदेखि तेह्र वर्ष पाँचदेखि छदेखि चौध वर्ष यसको सही उत्तर हो अप्सन नम्बर ख पाँचदेखि बाह्र वर्ष कक्षा एक आठका लागि क वर्ष पाँच वर्षदेखि बाह्र वर्ष उमेरसम्मका बालबालिका हुनुपर्ने भनिएको थियो प्रश्न नम्बर बाह्र पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनु पर्दछ भन्ने भनाई कसको हो फ्रोबेल डिबे हिल्डाभा मोरे पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्दछ भन्ने भनाइ कसको हो यो भनाइ फ्रोबेलको रहेको छ अप्सन नम्बर क सही रहेको छ फ्रोबेल प्रश्न नम्बर तेह्र आधारभूत शिक्षा पाठ्यक्रम छ आठ दुई हजार उन्सत्तरी अनुसार आधारभूत शिक्षाको तहगत सक्षमता तलका मध्ये कुन हो आधारभूत सामाजिक ज्ञान र शिव विकास व्यक्तिगत सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक, गर सामाजिक एकताको विकास स्वास्थ्य नैतिकता र असल सामाजिक व्यवहारको विकास माथिका सबै यसको सही उत्तर अप्सन नम्बर ग हो स्वास्थ्य नैतिकता र असल सामाजिक व्यवहारको विकास त्यस्तै गरी चौधौँ प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार त्रिसठीले थप गरेको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार त्रिसठीले थप गरेको शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन थियो अप्सनहरू रहेको छ प्राकृतिक एवं दैवी प्रकोपप्रति सचेत गरी जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्न लोकतान्त्रिक मूल्य मान्यता अनुसार आचरण गर्न सक्ने सूचना तथा सञ्चार प्रविधिको शिक्षणमा प्रयोग गर्न सक्ने माथिको कुनै पनि होइन यसको सही उत्तर अप्सन नम्बर क हो प्राकृतिक एवं दैवी प्रकोपप्रति सचेत रही सचेत गरी जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्न प्रश्न नम्बर पन्ध्र पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धिलाई विद्यार्थी समक्ष क्रमिक रूपले पुर्याउने विषयवस्तुको सङ्गालोलाई के भनिन्छ पाठ्यक्रम पाठ्य पुस्तक शिक्षक निर्देशिका सन्दर्भ सामग्री पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धिलाई विद्यार्थी दि समक्ष क्रमिक रूपले पुर्याउने विषयवस्तुको सङ्गालोलाई के भनिन्छ यसलाई पाठ्य पुस्तक भनिन्छ अप्सन नम्बर ख सही रहेको छ पाठ्य पुस्तक त्यस्तै गरी सोह्रौँ प्रश्न रहेको छ शैक्षिक सत्र दुई हजार छहत्तरमा कति जिल्लाका कति विद्यालयहरूमा नयाँ पाठ्यक्रम कक्षा एकमा परीक्षणका रूपमा लागु गरिएको थियो लागु भएको थियो शैक्षिक सत्र दुई हजार छहत्तरमा कति जिल्लाका कति विद्यालयहरूमा नयाँ पाठ्यक्रम कक्षा एकमा परीक्षणका रूपमा लागु भएको थियो अप्सनहरू रहेको छ बाह्र जिल्ला एक सय विद्यालय अठार जिल्ला एक सय दुई विद्यालय अठार जिल्ला एक सय तिन विद्यालय पन्ध्र जिल्ला एक सय पाँच विद्यालय यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ अठार जिल्ला एक सय तिन विद्यालय प्रश्न नम्बर सत्र स्थानीय पाठ्यक्रमको विशेषता तलका मध्ये कुन होइन स्थानीय पाठ्यक्रमको विशेषता तलका मध्ये कुन होइन विषयविज्ञ स्थानीय विज्ञ सीमित दायरा मागमा आधारित सही उत्तर अप्सन नम्बर क रहेको छ विज्ञ त्यस्तै गरी अठारौँ प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम छ आठ दुई हजार उन्सत्तरी अनुसार स्वास्थ्य शारीरिक शिक्षाको सा साप्ताहिक पाठ्यभार कति तोकिएको छ पिरियड अप्सनहरू रहेको छ तिन पिरियड ना। ना। चार पिरियड पाँच पिरियड छ पिरियड यसको सही उत्तर अप्सन नम्बर क रहेको छ तिन पिरियड स्वास्थ्य शारीरिक शिक्षाको साप्ताहिक पाठ्यभार तिन पिरियड तोकिएको छ प्रश्न नम्बर उन्नाइस के को आधारमा शिक्षाका तहगत उद्देश्यहरू तयार गरिन्छ शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा शिक्षाका क्षेत्रगत उद्देश्यका आधारमा पाठ्यक्रमका संरचनाको आधारमा पाठ्यक्रम प्रारूपका आधारमा के को आधारमा शिक्षाका तहगत उद्देश्यहरू तयार गरिन्छ सही अप्सन रहेको छ अप्सन नम्बर घ पाठ्यक्रम प्रारूपका आधारमा र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ प्राथमिक शिक्षा पाठ्य पुस्तक नि गर्ने व्यवस्था कहिले भएको हो प्राथमिक शिक्षा निशुल्क शुल्क पाठ्य पुस्तक नि गर्ने व्यवस्था कहिले भएको हो विक्रम सम्बद्ध दुई हजार एकतिस विक्रम सम्बन्ध दुई हजार बत्तिस विक्रम सम्बन्ध दुई हजार पैँतिस विक्रम सम्बद्ध दुई हजार छत्तिस यसको सयुत्तर हो अप्सन नम्बर ग विक्रम सम्बद्ध दुई हजार पैँतिस प्राथमिक शिक्षा पाठ्य पुस्तक निशुल्क गर्ने व्यवस्था विक्रम सम्बद्ध दुई हजार पैँतिस सालदेखि भएको हो आजको विषयवस्तु यति नै रहेको थियो यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन पनि थिच्नुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजको भिडियोबाट बिदा हुन चाहन्छौँ फेरि पनि नयाँ विषयवस्तुका साथ अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार